नमस्ते, म केशव भण्डारी। आज हामीले पीबीएस 4th इयरको कर्पोरेट फाइनेन्सको च्याप्टर 8 फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने च्याप्टरको हामी यो भिडियो म प्रस्तुत गर्दैछु। फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने च्याप्टरको र यसमा हामीले सबैभन्दा पहिले फर्मुला लेख्छौँ। फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङ बीबीएस 4th इयरको फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङको आज म पढाउन गइरहेको छु। फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङ यसमा केही फर्मुलाहरू छ। यो तपाईलाई योबाट न्युमेरिकल 10 मार्क्स, कम्तीमा 10 मार्क्स र बढीमा 15 मार्क्सको तपाईलाई सोध्न सक्छ एक्जाममा। साह्रै सजिलो च्याप्टर छ यसमा। यसको फर्मुलाहरू हामी लेखौँ। सबैभन्दा पहिले क्यापिटल इन्टेन्सिटी रेसियो। क्यापिटल इन्टेन्सिटी रेशियोको फर्मुला भनेको हाम्रो A/S0। A भनेको जसलाई स्पोन्टेनियस एसेट्स पनि भन्छ, S0 भनेको करेन्ट सेल्स हो। अब यहाँ यसलाई एस्ट्रिक लेख्ने पनि चलन छ, यसले मात्रै जनाउने पनि चलन छ। तपाईको खुसी हो, यहाँ एस्ट्रिक लेखे पनि भयो, ए लेखे पनि भयो। क्यापिटल इन्टेन्सिटी रेशियो भनेको चाहिँ सेल्सको कति पर्सेन्ट छ स्पोन्टेनियस एसेट्स भन्ने कुरा यसले जनाउँछ है। सेल्सको करेन्ट सेल्सको कति पर्सेन्ट चाहिँ स्पोन्टेनियस एसेट्स छ भन्ने कुरा यसले देखाउँछ। 2 नम्बरमा छ रिक्वायर्ड इन्क्रिज इन एसेट्स। रिक्वायर्ड इन्क्रिज इन एसेट्स कति रुपैयाँ चाहिँ एसेट्समा वृद्धि हुन्छ, कति रुपैयाँले चाहिँ एसेट्समा परिवर्तन आउँछ भन्ने कुरा है। यो चाहिँ एसेट्समा कति रुपैयाँले वृद्धि हुन्छ भन्नको लागि चाहिँ यो गरिन्छ। यसको फर्मुला छ A/S0 इन्टु डेल एस। अहिले भरे म लेख्छु या A भनेको के हो, S0 भनेको के हो, डेल एस भनेको के हो भनेर सबै म लेख्छु यसको बारेमा। थर्डमा छ स्पोन्टेनियस इन्क्रिज इन लायबिलिटिज। Spontaneous increase in liabilities। Spontaneous increase in liabilities यसको अब कति रुपैयाँ स्पोन्टेनियस लायबिलिटिजमा कति रुपैयाँले बढ्छ भन्नका लागि चाहिँ हामीको यो फर्मुला भनेको L/S0 इन्टु डेल एस। नम्बर 4 एडिसन टु रिटेन अर्निङ। एडिसन्स to retain earning। एडिसन टु रिटेन अर्निङ को फर्मुला भनेको हाम्रो के छ भने S1 इन्टु M इन्टु RR। S1 भनेको एक्सपेक्टेड सेल्स, M भनेको प्रॉफिट मार्जिन र RR भनेको रिटेन्सन रेशियो। मैले यहाँनेरि S1 भनेको के हो भनेर मैले यहाँनेरि तपाईहरुलाई लेखिराखेको। S1 भनेको S0 1 प्लस G, जसलाई चाहिँ है करेन्ट सेल्स इन्टु 1 प्लस G हुन्छ है। अब यसलाई के पनि लेख्ने चलन छ भने वास्तवमा यो भनेको S0 प्लस डेल एस। S0 मा डेल एस जोड्दिनु। M भनेको यहाँ S1 भनेको एक्सपेक्टेड सेल्स है, तपाईले एक्सपेक्टेड सेल्स भनेर लेख्नु। एक्सपेक्टेड सेल्स S1 भनेको। M भनेको प्रॉफिट मार्जिन हो। प्रॉफिट मार्जिन यदि क्वेशनले प्रॉफिट मार्जिन दिएकै हुन्छ, तर यदि क्वेशनले प्रॉफिट मार्जिन दिएको छैन भने तपाईले निकाल्नु पर्ने पनि हुन सक्छ। त्यसको फर्मुला के हो भने नेट इन्कम का मुनि सेल्स प्रॉफिट मार्जिन र आरआर भनेको चाहिँ के हो भने रिटेन्सन रेशियो। प्राय क्वेशनले रिटेन्सन रेशियो डाइरेक्ट नदिएको हुन सक्छ है। रिटेन्सन रेशियो तपाईलाई दिएको हुँदैन, क्वेशनले डिभिडेन्ड पे आउट रेशियो दिएको हुन्छ। डिभिडेन्ड पे आउट रेशियो दिएको छ भने
आरआर निकाल्ने फर्मुला के हो भने 1 माइनस डीपी रेशियो, डिभिडेन्ड पे आउट रेशियो। एडिशनल टु रिटेन अर्निङ निकाल्ने फर्मुला S1 इन्टु M इन्टु आरआर। S1 भनेको एक्सपेक्टेड सेल्स लेख्नु। S1 भनेको S0 इन्टु 1 प्लस G भनिदिनु, अथवा के हो S0 प्लस डेल S। M भनेको के हो भने प्रफिट मार्जिन को फर्मुला नेट इन्कम का मनी सेल्स। आरआर भनेको रिटेन्सन रेशियो भनेको थियो 1 माइनस डीपी रेशियो। यति तपाईले फर्मुला पहिले यसलाई कपी गर्नु। नम्बर 5 मा छ हाम्रो इम्पोर्टेन्ट फर्मुला हो, यो एक्जाम मा सोधिरहेको छ। एडिशनल फन्ड निडेड जसलाई एक्सटर्नल क्यापिटल रिक्वायरमेन्ट पनि भन्न सक्छ। एक्सटर्नल क्यापिटल रिक्वायर्ड अथवा रिक्वायरमेन्ट पनि भन्न सक्छ। एकदम इम्पोर्टेन्ट हो एडिशनल फन्ड निडेड को चाहिँ फर्मुला के हो भने तपाईले एफएन भनेको जहिले पनि A माइनस L डिवाइडेड बाइ S0 इन्टु डेल S1 इन्टु M इन्टु आरआर। A माइनस L डिवाइडेड बाइ S0 इन्टु डेल S माइनस S1 इन्टु M इन्टु आरआर। अब मैले यिनीहरु लेखे, यहाँ A भनेको के हो, L भनेको के हो र आरआर भनेको के हो, S0 भनेको के हो सबै लेख्छु म तपाईहरुलाई। यहाँनेरि A भनेको के हो भने स्पोन्टेनियस एसेट्स। अब स्पोन्टेनियस एसेट्स भनेको चाहिँ के हो भन्दाखेरि नेपालीमा यसलाई भन्छ स्वपरिवर्तित सम्पत्ति भन्नाले के बुझिन्छ भने यदि तपाईले सेल्स बढ्दा एसेट्स पनि बढ्छ र सेल्स घट्दा एसेट्स पनि घट्छ भने त्यसलाई स्पोन्टेनियस एसेट्स भनिन्छ है। सेल्स बढ्दा एसेट्स बढ्ने र सेल्स घट्दा एसेट्स घट्छ भने त्यसलाई स्पोन्टेनियस एसेट्स भनिन्छ भने। एल भनेको के हो भने स्पोन्टेनियस लायबिलिटिज भनेको पनि त्यस्तै हो। सेल्स बढ्दा लायबिलिटिज पनि बढ्छ, सेल्स घट्दा लायबिलिटिज पनि घट्छ भने त्यसलाई स्पोन्टेनियस लायबिलिटिज भन्छ है। अब S0 भनेको करेन्ट सेल्स हामीलाई क्वेशनले दिएको हुन्छ। यो सेल्स भनेको जसलाई करेन्ट सेल्स भन्छ, अनि यहाँनिर डेल S भनेको चाहिँ के हो भने डेल S भनेको चाहिँ चेन्ज इन सेल्स अमाउन्ट भन्नु है। सेल्स अमाउन्ट सेल्समा कति रुपैयाँले चेन्ज भयो भन्ने कुरा चाहिँ डेल S ले जनाउँछ है। अब डेल S को फर्मुला चाहिँ के हो त तपाईलाई प्राय डेल S दिएको हुँदैन क्वेशनले। डेल S भनेको चाहिँ के हो भने नेक्स्ट इयर एक्सपेक्टेड सेल्सबाट के घटाउने करेन्ट सेल्स। सपोज तपाईलाई 2018 र 2019 को सेल्स दिएको छ भने 2018 को सेल्स 4 लाख छ, 2019 को सेल्स 6 लाख छ भने कति रुपैयाँले सेल्समा परिवर्तन आयो भने 6 लाख माइनस 4 लाख भनेको 2 लाख रुपैयाँ सेल्समा आयो परिवर्तन है। कहिलेकाहीँ क्वेशनमा तपाईलाई एक्सपेक्टेड सेल्स दिएको हुँदैन, नेक्स्ट इयर सेल्स दिएको हुँदैन। त्यस्तो अवस्थामा कसरी निकाल्ने भने डेल S कसरी निकाल्ने भने S0 इन्टु G। S0 लाई करेन्ट सेल्स लाई ग्रोथ रेटले मल्टिप्लाई गर्ने अनि निकाल्ने। अब कसरी यो S0 इन्टु G चाहिँ कसरी यो फर्मुला आएको भन्दा तपाईले हेर्न चाहनुहुन्छ भने यो फर्मुला भनेको S1 माइनस S0 हो नि, डेल S निकाल्ने। हेर्नु है, यो तपाईले कपी गरिराख्नु पर्छ भन्ने चाहिँ हैन, तपाईलाई यसो बुझाउनको लागि मैले लेखेको। यहाँ हेर्नुला S1 भनेको के हो, हाम्रो फर्मुला के हो भने नि S1 भनेको वास्तवमा S0 1 प्लस G हो है। S1 भनेको S0 1 प्लस G हो। त्यस्तै S0 माइनस को माइनस S0 ठाउँमा S0 र 1 मल्टिप्लाई गर्दा S0 प्लस S0 र G मल्टिप्लाई गर्दा S0G
माइनस S0 प्लस S0 माइनस S0 काट्यो, यसरी S0G है। यदि क्वेसनमा S1 एक्सपेक्टेड सेल्स दिएको छैन भने हामीले के निकाल्ने भने नि डेल एस निकाल्ने फर्मुला अर्को के रहेछ, S0 इन्टु G पनि रहेछ है। तपाईले याद राख्नु, यो मुनिको कपी गरिराख्नु पर्दैन, तपाईलाई बुझाउनको लागि मात्रै गरेको। अब डेल एस त भयो, S1 भनेको अघि हामीले लेख्यौं होला, यो भनेको एक्सपेक्टेड सेल्स हो, एक्सपेक्टेड सेल्स हो। जहिले पनि तपाईलाई बुझ्ने क्वेसनले 2018 को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दिएको छ मानिदिउँ भने तपाईले 2019 को सेल्सलाई चाहिँ एक्सपेक्टेड सेल्स भन्ने है। नेक्स्ट इयरको क्वेसनले दिएको भन्दा 1 वर्ष पछाडिकोलाई चाहिँ सेल्सलाई के भन्छौं, हामीले एक्सपेक्टेड सेल्स भन्छौं। क्वेसनले 2018 को दिएको छ भने 2019 को सेल्स भनेको एक्सपेक्टेड सेल्स हो। अब एम भनेको के हो भने अघि पनि लेख्यौं, एम भनेको प्रॉफिट मार्जिन। प्रॉफिट मार्जिन प्राय क्वेसनले दिएको हुन्छ, तर प्रॉफिट मार्जिन दिएको छैन भने प्रॉफिट मार्जिन निकाल्नु पर्ने कन्डिसन पनि हुन्छ। प्रॉफिट मार्जिन भनेको के अरे, नेट इन्कम का मुनि जहिले पनि सेल्स, नेट इन्कमलाई नेट प्रॉफिट पनि भन्छ है, नेट प्रॉफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम आफ्टर ट्याक्स भन्ने एउटै हो प्रॉफिट मार्जिन। अब तपाईलाई आरआर, आरआर भनेको त अघि रिटेन्सन रेशियो त लेख्यौं, 1 माइनस डीपी रेशियो पनि लेख्यौं। प्राय आरआर भनेर क्वेसनले दिएको हुँदैन, रिटेन्सन रेशियो भनेर दिएको हुँदैन है, रिटेन्सन रेशियो भनेर दिएको हुँदैन। त्यही कारण रिटेन्सन रेशियो कहिलेकाहीँ हामीले क्याल्कुलेसन गरेर पनि निकाल्नु पर्छ, डीपी रेशियो पनि नदिएको पनि हुन सक्छ। त्यही कारणले सबैभन्दा पहिले तपाईले डीपी रेशियो भनेको डिभिडेन्ड पे आउट रेशियो है, डिभिडेन्ड पे आउट रेशियो तपाईले क्याल्कुलेसन गरेर निकाल्नु पर्छ। यसरी निकाल्ने है, डिभिडेन्ड पे आउट रेशियो भनेको डिभिडेन्ड का मुनि नेट इन्कम, डिभिडेन्ड का मुनि नेट इन्कम हुन्छ। डीपी रेशियोको डिभिडेन्ड पे आउट रेशियो भनेको डिभिडेन्ड का मुनि नेट इन्कम हुन्छ। अनि अब आरआर भनेको त तपाईलाई थाहा छँदैछ, आरआर भनेको के हो, 1 माइनस डीपी रेशियो, डीपी रेशियो आरआर भनेको चाहिँ। डीपी रेशियो निकाल्ने सबैभन्दा पहिले, डीपी रेशियो भनेको डिभिडेन्ड का मुनि नेट इन्कम भरे अब के गर्ने, रिटेन्सन रेशियो निकाल्दा चाहिँ 1 माइनस डीपी रेशियो गर्ने। एकदम इम्पोर्टेन्ट फर्मुला हो, प्राय तपाईलाई एएफएन एक्जाममा सोध्छ। यसलाई कपी गर्नु पहिले तपाईहरुले। कतिवटा छ फर्मुला दाजु? 11 वटा। ल अब तपाईहरुलाई झुकिनु भयो, कस्तो एसेट्सलाई चाहिँ स्पोन्टेनियस एसेट्स भन्छ, कस्तो लायबिलिटीजलाई चाहिँ स्पोन्टेनियस लायबिलिटीज हुन्छ, के हुन्छ स्पोन्टेनियस एसेट, के हुन्छ स्पोन्टेनियस लायबिलिटीज भन्ने तपाईहरु झुकिनु हुन्छ है। कस्तो हो भने स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस लायबिलिटीज भनेको त बुझिहाल्नु भयो, सेल्समा आउने परिवर्तनले एसेट्समा पनि परिवर्तन आउँछ भने त्यसलाई स्पोन्टेनियस भन्छ है। एसेट्समा पनि परिवर्तन आउँछ भने त्यसलाई स्पोन्टेनियस एसेट्स, सेल्समा आउने परिवर्तनले लायबिलिटीजमा पनि परिवर्तन आउँछ भने त्यसलाई स्पोन्टेनियस लायबिलिटीज भन्छ। यो कुरा त जान्नु भयो, तर के हो त स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लायबिलिटी चाहिँ हैन, कुन एसेट चाहिँ स्पोन्टेनियस एसेट हो, कुन लायबिलिटी चाहिँ स्पोन्टेनियस लायबिलिटीज हो भन्ने कुरा चाहिँ अलिकति तपाईलाई क्लियर पार्छु है। म यो फर्मुला मैले माथि मेट्थे, तपाईहरुलाई के क्लियर पार्छु भने यदि क्वेसनले कम्पनी फुल क्यापासिटीमा रन भएको छ भनेको भए टोटल एसेट्स नै स्पोन्टेनियस एसेट्स हो, स्पोन्टेनियस एसेट्स हो। यदि क्वेसनले कम्पनी फुल क्यापासिटीमा रन भएको छ भनेको भए टोटल एसेट्स नै स्पोन्टेनियस एसेट हो। यसको मतलब एसेट्स तिर जे दिएको छ नि त्यो सबै स्पोन्टेनियस एसेट हो।
फुल क्यापासिटी रन भनेको 100 क्यापासिटी रन है। कम्पनी 100 क्यापासिटीमा रन भएको छ भने चाहिँ सबै एसेट्स नै स्पोन्टेनियस एसेट हो। टोटल एसेट नै एसेटतिर जे हुन्छ त्यो सबै नै स्पोन्टेनियस एसेट हो। यदि कम्पनी फुल क्यापासिटीमा रन भएको छैन भने फुल क्यापासिटीमा रन भएको छैन भने यदि कम्पनी फुल क्यापासिटीमा रन भएको छैन भने करेन्ट एसेट्स मात्र स्पोन्टेनियस एसेट्स हो। करेन्ट एसेट्स मात्र स्पोन्टेनियस एसेट्स हो। तर फिक्स एसेट्स चाहिँ स्पोन्टेनियस एसेट्स होइन। यदि कम्पनी फुल क्यापासिटीमा रन भएको छैन भने करेन्ट एसेट्स मात्र स्पोन्टेनियस एसेट्स हो। तर फिक्स एसेट्स चाहिँ स्पोन्टेनियस एसेट्स होइन है। अब सर कसरी फुल क्यापासिटी सेल्स कम्पनी फुल क्यापासिटीमा सेल्स भएको छ कि छैन कसरी बुझ्ने भन्दा कम्पनी यदि फुल क्यापासिटीमा रन भएको छ भने क्वेसनले प्राय भन्छ है। तर कस्तो अवस्थामा चाहिँ कम्पनी फुल क्यापासिटीमा रन भएको छैन भन्दाखेरि क्वेसनले यदि 50% क्यापासिटी 80% क्यापासिटी भन्यो भने कम्पनी फुल क्यापासिटीमा रन भएको छैन भन्ने बुझ्नुपर्छ। सधैँभरि क्वेसनले यति क्यापासिटी रन भएको छ भन्ने सधैँभरि क्वेसनले भन्छ त भन्ने तपाईहरुलाई एउटा क्वेसन पनि हुन सक्छ। यदि क्वेसनले 80% क्यापासिटी 50% क्यापासिटी अथवा फुल क्यापासिटी रन भनेको छैन भने है क्वेसन साइलेन्स छ भने तपाईले फुल क्यापासिटी कम्पनी फुल क्यापासिटीमै रन भएको छ भन्ने बुझ्नुपर्छ है। क्वेसनले फुल क्यापासिटी रन पनि भनेन 50% क्यापासिटी 80% क्यापासिटी रन पनि भनेन भने तपाई क्वेसन साइलेन्स छ भने त्यो पनि के हुन्छ अरे फुल क्यापासिटीमा रन भएको छ भन्ने बुझ्नुपर्छ। यो दुईटा नोट पढ्नु। अनि स्टुडेन्ट के कुरामा कन्फ्युजन हुनुहुन्छ भने अब स्पोन्टेनियस एसेट र स्पोन्टेनियस एसेट त जानियो। स्पोन्टेनियस एसेट्स भनेको चाहिँ कम्पनी फुल क्यापासिटीमा रन भएको छ भने सबै एसेट्स स्पोन्टेनियस एसेट हो। यदि कम्पनी फुल क्यापासिटीमा रन भएको छैन भने करेन्ट एसेट्स मात्र स्पोन्टेनियस एसेट हो। तर फिक्स एसेट चाहिँ स्पोन्टेनियस एसेट्स होइन भनेर तपाईहरुले पढ्नुभयो। अब अर्को के छ भने स्पोन्टेनियस लायबिलिटी चाहिँ कस्तो लायबिलिटी चाहिँ स्पोन्टेनियस लायबिलिटी हो भन्ने कुरा हामीलाई कन्फ्युजन हुन सक्छ। यदि क्वेसनले फुल क्यापासिटी रन भनोस् या नभनोस् है फुल क्यापासिटीमा रन होस् या नहोस् तर स्पोन्टेनियस लायबिलिटीजमा नोट्स पेबल बाहेक अरु सबै करेन्ट लायबिलिटी चाहिँ स्पोन्टेनियस लायबिलिटीज हो है। कम्पनी फुल क्यापासिटीमा रन भनोस् या नभनोस् तर नोट्स पेबल बाहेक अरु करेन्ट लायबिलिटीज नै के हो स्पोन्टेनियस लायबिलिटीज हो। चाहे फुल क्यापासिटी होस् या नहोस् चाहे फुल क्यापासिटीमा कम्पनी रन होस् या नहोस् चाहे फुल क्यापासिटीमा कम्पनी रन होस् या नहोस् नोट्स पेबल बाहेक अरु सबै करेन्ट लायबिलिटीज नै स्पोन्टेनियस लायबिलिटीज हुन्। यो कुरा पनि तपाईहरुले लेखिराख्नु है। चाहे कम्पनीले फुल क्यापासिटी भनोस् या नभनोस् फुल क्यापासिटीमा कम्पनी रन होस् या नहोस् है नोट्स पेबल पनि करेन्ट लायबिलिटीजमा पर्छ। तर नोट्स पेबल चाहिँ स्पोन्टेनियस लायबिलिटी छैन।
नोट्स पेबल बाहेक अरू सबै करेन्ट लाइबिलिटिज है। अरू करेन्ट लाइबिलिटिजमा मेन तपाईलाई के दिएको हुन्छ भने क्वेसनले एकाउन्ट्स पेबल पेबल है, एकाउन्ट्स पेबल अथवा एक्युरल्स भनेर दिएको हुन्छ। फेरि एक्जाममा नझुकिनु नि, कहिलेकाहीँ तपाईलाई एक्युरल्स नभन्ला एक्जाममा। अहिलेसम्म चाहिँ जहिले भनेकै छ एक्युरल्सको ठाउँमा तपाईलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएला, एकाउन्ट्स पेबलको ठाउँमा क्रेडिटर दिएला है, नझुकिनु। नोट्स पेबल बाहेक अरू सबै करेन्ट लाइबिलिटिज चाहिँ के हो? स्पोन्टेनियस लाइबिलिटिज। करेन्ट लाइबिलिटिज मात्रै स्पोन्टेनियस लाइबिलिटिज हो, तर नोट्स पेबल चाहिँ होइन। करेन्ट लाइबिलिटिज भित्र नोट्स पेबल पनि पर्छ। नोट्स पेबल चाहिँ स्पोन्टेनियस लाइबिलिटिज होइन, अरू करेन्ट लाइबिलिटिज स्पोन्टेनियस लाइबिलिटिज हो। यो बुझ्नु भएन नि म फेरि यदि क्वेसनले फुल क्यापेसिटीमा रन भयो भनेको छ भने सबै एसेट्स स्पोन्टेनियस एसेट हुन्। यदि कम्पनी फुल क्यापेसिटीमा रन भएको छैन भने करेन्ट एसेट्स मात्र स्पोन्टेनियस एसेट हो, तर फिक्स एसेट चाहिँ स्पोन्टेनियस एसेट छैन है। चाहे कम्पनी फुल क्यापेसिटीमा रन होस् या नहोस्, नोट्स पेबल बाहेक अरू सबै करेन्ट लाइबिलिटिज स्पोन्टेनियस लाइबिलिटिज हुन् है। अरू पनि फर्मुला छ हामीहरूको। अरू यो सबैभन्दा इम्पोर्टेन्ट एएफएन को फर्मुला हो, त्यस पछाडि अरू पनि फर्मुला छ। नम्बर 6 होला हाम्रो पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट। पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट यो पनि 2068 सालमा होला, चाहे तपाईलाई लङ क्वेसनमा आएको छ एक्जाममा। त्यतिखेर बीबीएस थर्ड इयरमा हुन्थ्यो कर्पोरेट फाइनेन्स, त्यहाँ 20 मार्क्समा आएको थियो। यसलाई पर्सेन्टेज भनेको पी, एक्सटर्नल भनेको ई, फाइनेन्सिङ भनेको एफ, रिक्वायरमेन्ट भनेको आर। पीएफआर, पीएफआर को फर्मुला चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नु है, पीएफआर ए माइनस एल, स्पोन्टेनियस एसेट्स माइनस स्पोन्टेनियस लाइबिलिटिज डिवाइडेड बाई सेल्स, करेन्ट सेल्स। अब पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट निकालेको हामीहरूले निकाल्न खोजेको, त्यही कारणले के गर्ने ए माइनस एल डिवाइडेड बाई S0 यहाँनिर पर्सेन्टेजमा निकाल्न खोजेको, त्यही कारण डेलेस भनेको त एमाउन्टमा चेन्ज हो नि त, सेल्समा आएको एमाउन्टमा चेन्ज, त्यही कारणले डेलेस हुँदैन फर्मुलामा। अनि के हुन्छ भने एम इन्टु आरआर, एम भनेको प्रफिट मार्जिन, आरआर भनेको रिटेन्सन रेसियो, इन्टु तपाईलाई ग्रोथ रेट दिएको हुन्छ तपाईलाई है, 1 प्लस जी का मुनि जी। S1 पनि हुँदैन तपाईले यहाँनिर फर्मुलामा, S1 पनि हुँदैन। एम इन्टु आरआर 1 प्लस जी का मुनि जी ग्रोथ रेट दिएको हुन्छ, सेल्समा कति पर्सेन्टले ग्रोथ रेट भएको छ त्यो राख्ने हो त्यहाँनिर। अब ए भनेको लेख्यौं, एल भनेको लेख्यौं, S0 पनि लेख्यौं हैन, एम पनि लेख्यौं, आरआर पनि लेख्यौं। जी भनेको चाहिँ के हो भन्दाखेरि जी भनेको ग्रोथ रेट इन सेल्स, ग्रोथ रेट इन सेल्स, सेल्समा कति पर्सेन्टले चाहिँ ग्रोथ रेट भयो भन्ने कुरा है। यो चाहिँ पर्सेन्टेजमा निक्लिन्छ एन्सर। नम्बर 7, यदि तपाईलाई क्वेसनले ग्रोथ रेट दिएको छैन, क्वेसन सेल्स चाहिँ यति पर्सेन्टले बढ्छ भनेन है, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट गर्दाखेरि जहिले पनि ग्रोथ रेट अनिवार्य निकाल्नु पर्छ। यदि क्वेसनले ग्रोथ रेट दिएन भने सेल्समा चाहिँ कति पर्सेन्टले बढो, सेल्स चाहिँ कति पर्सेन्टले बढो भनेर दिएन भने तपाईले ग्रोथ रेट कसरी निकाल्ने भने जी भनेको चाहिँ S1 माइनस S0 डिवाइडेड बाई S0 है। जी निकाल्ने फर्मुला S1 माइनस S0 डिवाइडेड बाई S0, यसरी तपाईले ग्रोथ रेट निकाल्ने। नम्बर 8 मा के छ भने रिटेन्सन रेशियो। अघि लेख्न त लेखिसक्यौं र पनि फेरि लेखौं। रिटेन्सन रेशियो निकाल्ने फर्मुला त तपाईलाई आउँछ आरआर। आरआर भनेको चाहिँ 1 माइनस डीपी रेशियो, अघि माथि लेखेको कारणले मैले लेखिन है। अब डीपी रेशियोको पनि फर्मुला लेखिसके मैले। डिभिडेन्ड पे आउट रेशियोको फर्मुला के हो भने डिभिडेन्ड का मुनि नेट इन्कम, यो लेखिसकेको कारणले मैले केही पनि बोलिन यसमा। अर्को फर्मुला प्रॉफिट मार्जिन, यो पनि लेखिसक्ने हामीलाई। प्रॉफिट मार्जिन निकाल्ने फर्मुला माथि
प्रफिट मार्जिन, यसलाई एम ले जनाइन्छ। एम के हो भने प्रफिट मार्जिन भन न, प्रफिट भन नि, त्यही कारणले माथि प्रफिट। प्रफिट भनेको नेट प्रफिट है। नेट प्रफिट का मुनि प्रफिट मार्जिन जहिले पनि सेल्सको बेसमा हुन्छ, चाहे ग्रस प्रफिट होस् चाहे नेट प्रफिट मार्जिन होस्, मुनि जहिले पनि सेल्सको बेसमा हुन्छ, मुनि सेल्स हुन्छ। नेट प्रफिट मार्जिन भनेको कारणले नेट प्रफिट माथि, नेट प्रफिट भनेको नेट इन्कम है। अघि चाहिँ नेट इन्कम लेखायो, अहिले नेट प्रफिट निकालो लेखो भनेर नझुकिने एउटै हो कुरा। प्रफिट मार्जिन पनि भयो। अर्को तपाईलाई दिएको छ फुल क्यापासिटी सेल्स भन्ने निकाल्न। माथिको मैले मेटे यसलाई। नम्बर 10 फुल क्यापासिटी सेल्स। क्यापासिटी सेल्स, फुल क्यापासिटी सेल्स निकाल्ने फर्मुला के हो भने क्वेशनले तपाईलाई करेन्ट सेल्स दिएको हुन्छ। करेन्ट सेल्स का मुनि क्यापासिटी युज्ड, पर्सेन्टेज क्यापासिटी युज्ड अथवा क्यापासिटी युज्ड। सपोज तपाईले फुल क्यापासिटी जम्मा सेल्स कति हो रुपियाँ हो भन्दाखेरि हामीलाई क्वेशनले चाहिँ के दिएको हुन्छ भने करेन्ट सेल्स दिएको हुन्छ है। करेन्ट सेल्स सपोज 8 लाख दिएको छ है। अब यो भनेको चाहिँ फुल क्यापासिटी सेल्सको चाहिँ 80% भनेर दिएको हुन्छ। 80% भनेको कति हो? 100 ले डिभाइड गर्दा 0.8 हो भने 8 लाख भनेको 80% हो भने 100% भनेको कति हो निकाल्नका लागि चाहिँ के गर्ने? 8 लाख का मुनि 0.8 गर्ने, यसरी निकाल्ने। तपाईले फुल क्यापासिटी सेल्स म पछि हिसाबमा सिकाउँला। यो पनि भयो। नम्बर 11। नम्बर 11 भनेको सजिलो फर्मुला छ, टार्गेट फिक्स एसेट टु सेल्स रेशियो। टार्गेट फिक्स एसेट्स टु सेल्स रेशियो। सेल्स रेशियो कस्तो हो भने नि यिनीहरु यी क्वेशनबाटै हामीलाई फर्मुला क्लियरली छ। टार्गेट फिक्स एसेट भन नि हो, त्यही कारणले माथि के हुन्छ? फिक्स एसेट्स हुन्छ। कति सजिलो छ? फिक्स एसेट्स। अनि के रेशियो भन मुनि? सेल्स रेशियो भन नि, भने मुनि के हुन्छ? तपाईको सेल्स हुन्छ। तर के सेल्स हुन्छ भने मुनि फुल क्यापासिटी सेल्स। क्यापासिटी सेल्स यति जान्नु